हेलो एभ्रीबडी, वेलकम ब्याक टु माई च्यानल। सो आजको यस भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी का म्याथ क्वेसन्सहरू गर्नेछौँ। विल बी डुइङ 25 क्वेसन्स विदिन 25 मिनट। सो लेट अस स्टार्ट आवर भिडियो। क्वेसन नम्बर 1 मा हामीलाई दिएको छ अ सेन्टेन्स x + 7 = 5 इज भनेर सोधेको छ। सो यो जुन सेन्टेन्स छ यो स्टेटमेन्ट हो कि हैन हामीले पत्ता लगाउनु पर्ने छ। ठीक छ। सो यो जुन छ यहाँ x दिएको कारणले गर्दाखेरि यसको भ्यालु जुन छ x को भ्यालु यदि जस्तो x को भ्यालु 1 हो भने त यो 8 = 5 हुन्छ, फल्स स्टेटमेन्ट भयो। र x को भ्यालु यदि -2 भने -2 + 7 = 5 हुन्छ, यानी कि ट्रु स्टेटमेन्ट भयो। सो यानी कि यसको स्टेटमेन्ट जुन छ त्यो x को भ्यालुमा डिपेन्ड गर्छ, यो भ्यारी हुने रहेछ यसको ट्रुथ भ्यालु। त्यो कारणले गर्दाखेरि दिस इज नट अ स्टेटमेन्ट। सो अप्सन नम्बर सी इज आवर करेक्ट आन्सर। ठीक छ, यसलाई कट्टा हैन बरु राइट दिउँ। ठीक छ, 1 नम्बरको सी इज आवर करेक्ट आन्सर। नम्बर 2 मा हामी हेर्ने हो भने इफ p एन्ड q आर नन एम्प्टी सेट्स एन्ड p इज अ सबसेट अफ q भने हामीले यो प्रुभ गर्नुपर्ने छ। यहाँ मध्ये कुन ट्रु हो त्यो हामीले पत्ता लगाउनु पर्ने छ। ठीक छ। सो यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान ड्र अ भेन डायग्राम। यसको लागि सबैभन्दा सजिलो तरिका भनेको वी क्यान क्रिएट अ भेन डायग्राम। एउटा भेन डायग्राम बनाएर गर्दाखेरि अलिकति सजिलो हुन्छ। क्वेसनले भनेअनुसार p जुन छ p इज अ सबसेट अफ q, q को सबसेट हो, यो यस्तो भयो। ठीक छ, भने हामीले यी मध्ये कुन ट्रु हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने छ। सो यहाँ अप्सन नम्बर ए नै हेर्ने हो भने अप्सन नम्बर ए मा दिएको छ p इज द सबसेट अफ q बार। अब भनिरहेछ p इज द सबसेट अफ q, अनि फेरि p इज द सबसेट अफ q कम्प्लिमेन्ट त हुँदैन नि त। त्यो कारणले गर्दाखेरि दिस इज नट आवर करेक्ट आन्सर। अप्सन नम्बर सी पनि हेर्ने हो भने p इन्टरसेक्सन q बराबर 5 भन्दैछ। यो पनि हुन सक्दैन किनभने p का जति पनि एलिमेन्ट छन् ती सबै q मा परेका छन्, p इज द सबसेट अफ q। तर p इन्टरसेक्सन q त्यसो भए 5 कसरी हुन सक्छ त? केही न केही त कमन होला, नन एम्प्टी त हुन सक्दैन इन्टरसेक्सन। सो यो पनि सही होइन। अर्को डी नम्बर हेर्ने हो भने p इज द के भन्दैछ भन्दाखेरि q इज द सबसेट अफ p भन्दैछ। अब यहाँ भन्दैछ p इज द सबसेट अफ q, अनि यहाँ चाहिँ q इज द सबसेट अफ p भन्दैछ। यो पनि कन्ट्राडिक्ट भयो, यो पनि सही होइन। अप्सन नम्बर बी इज आवर करेक्ट आन्सर। यसलाई हेर्नको लागि हामी भेन डायग्राम पनि प्रयोग गर्न सक्छौँ। जस्तो यहाँ के दिएको छ, q बार दिएको छ। q बार भनेको यो बाहिरको भयो, q भन्दा बाहेकको। ठीक छ, यो भयो q बार। अनि p बार भनेको यो p भन्दा बाहेकको। सो तपाईहरु फिगरबाट हेर्न सक्नुहुन्छ, q बार भनौँ नि यहाँदेखि यहाँसम्म हो, अनि p बार भनौँ नि यहाँदेखि यहाँसम्म हो। यानी कि q बारमा जति पनि एलिमेन्टहरु छन् ती सबै p बारमा पर्ने नि भयो। सो q बार इज द सबसेट अफ p बार। सो अप्सन नम्बर बी इज आवर करेक्ट आन्सर। क्वेसन नम्बर 3 मा यदि हामी हेर्छौं भने मोडुलस अफ x - 3 इज इक्वल टु 7 भने x को भ्यालु पत्ता लगा भन्दैछ। सो मोडुलस अफ x - 3 इक्वल टु 7 भनेर दिएको छ। अब मोडुलसको डेफिनेसन अनुसार हामीलाई थाहा छ, मोडुलसको डेफिनेसन अनुसार हामी के भन्न सक्छौं भन्दाखेरि मोडुलस भन्नुको मतलब के हो भन्दाखेरि आइदर x - 3 इक्वल टु 7 हो या नेगेटिभ x - 3 इक्वल टु 7 हो। ठीक छ, किनभने पोजिटिभ अथवा नेगेटिभ जुनैको मोडुलस लिए पनि त्यसले पोजिटिभै दिनेवाला छ। यसलाई सल्भ गर्ने हो भने माथिकोलाई सल्भ गर्ने हो भने x को भ्यालु -3 उता आउँदा +3 10 हुन्छ, अनि मुनिपट्टिको सल्भ गर्ने हो भने -x -+3 7 x बराबर कति हुन्छ 3 - 7 भनेको -4 हुन्छ। सो 10 र -4 यसको डेफिनेसन अनुसार एन्सर आउँछ 10 र 10 - -4। क्वेसन नम्बर 4 मा हामी हेर्छौं भने √1 भनेको के हो? इट इज अ कम्प्लेक्स नम्बर। सो अप्सन नम्बर डी इज आवर करेक्ट आन्सर। सिमिलरली हामी अरु क्वेशन्सहरु पनि गर्न सक्छौं। लेट अस स्टार्ट डुइङ अदर्स क्वेशन अल्सो। ठीक छ, सो हामी क्वेशन नम्बर अब के गरौँ भन्दाखेरि क्वेशन नम्बर हामी 5 मा जाउँ। क्वेशन नम्बर 5 मा के दिएको छ भन्दाखेरि द रेन्ज अफ अ फंक्शन fx इक्वल टु √9 - x² इज भनेर हामीलाई सोधेको छ। सो रेन्ज भनेको के भन्दाखेरि पोसिबल भ्यालु अफ अल द पोसिबल भ्यालु अफ fx भनेर सोध्न खोज्दैछ। सो यसको लागि रेन्ज भनेको त y निकाल भन्दैछ। सो y लेट y इक्वल टु √9 - x² भनेर गर्न सक्छौं। अब पुरानै हामीले स्कुलमा गरेकै तरिकाले यसलाई गर्नुपर्ने हुन्छ, 11 12 मा गरेकै तरिकाले। अब यो जुन छ y यता आउँदाखेरि यो y² भयो, स्क्वायर रुट यता आउँदाखेरि स्क्वायर भयो, इक्वल टु 9 - x², और यु क्यान राइट x² इक्वल टु y² - 9 भनेर तपाईहरु लेख्न सक्नुहुन्छ। सरी, x² यता आयो भनेपछि 9 - y² चाहिँ लेख्नु पर्यो। 9 - y² भनेर यसलाई लेख्न सक्नुहुन्छ। बट हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि नम्बरको स्क्वायर गरिएको छ भने यो जहिले पनि इक्वल टु 0 हुन्छ या मोर देन 0 हुन्छ, पोजिटिभ हुन्छ। सो x² इज ग्रेटर अर इक्वल टु 0, यसको मतलब 9 - y² इज अल्सो ग्रेटर अर इक्वल टु 0। ठीक छ, यो यदि ग्रेटर अर इक्वल टु 0 हुन्छ भने यो भाग पनि ग्रेटर अर इक्वल टु 0 हुनु पर्यो। अब यसलाई सल्भ गर्दाखेरि सुरुमा हामी के गरौँ भन्दाखेरि यसलाई y² - 9 लेख्ने हो भने यो इनइक्वालिटी साइन चेन्ज गर्नु पर्यो।
ठिक छ। त्यसपछि अब यसलाई y स्क्वायर इक्वल टु लेस देन अर इक्वल टु 9 यानी कि y को मोडुलस भनेको लेस देन अर इक्वल टु 3 भनेर हामीले लेख्न सकौँ। यसलाई हामी कसरी लेख्न सक्छौँ फर्दर भन्दाखेरि y को भ्यालु जुन छ त्यो -3 देखि लिएर 3 सम्म हुने रहेछ, यो हामीले लेख्न सक्छौँ। यानी कि y को भ्यालु जुन हामीले निकाल्यौँ, y को भ्यालु हामीले कहाँदेखि कहाँसम्म निकाल्यौँ भन्दाखेरि -3 देखि लिएर 3 सम्म निकाल्यौँ। अब कम ब्याक हियर, यसमा फेरि हेरौँ। यसमा हेर्दाखेरि y जुन छ इट इज द स्क्वायर रुट अफ पोजिटिभ नम्बर, यसलाई पोजिटिभ नम्बर हो यो स्क्वायर रुट अफ पोजिटिभ नम्बर भएपछि y को भ्यालु जहिले पनि पोजिटिभ हुनु पर्यो। सो यानी कि y को भ्यालु -3 हुने भएन, -2 पनि हुने भएन, -1 पनि हुने भएन। कहाँदेखि सुरु गर्नु पर्यो त? 0 देखि सुरु गर्नु पर्यो। सो एक्चुअल जुन हाम्रो एन्सर छ, एक्चुअल एन्सर भनेको 0 देखि 3 सम्म हुने रहेछ। अप्सन नम्बर बी इज आवर करेक्ट एन्सर। ठिक छ, यसरी यसलाई गर्नु पर्यो। आई होप यु आर अन्डरस्ट्यान्डिङ, कुरा बुझ्दै हुनुहुन्छ होला। सजिलो छ, तपाईँहरूले 11-12मा पढिसक्नुभएकै कुरा हो, त्यही रिभिजन हुँदैछ। ओके, अब हामी अर्को क्वेसन पनि गरौँ। अर्को क्वेसनमा हामीले के दिएको छ भन्दाखेरि एफएक्स इक्वल टु साइन एक्स प्लस एक्स भने यो इभन हो, अड हो, पिरियोडिक हो या इभन अड दुइटै होइन, यो हामीले पत्ता लगाउनु पर्ने छ। सो एफएक्स बराबर हामीलाई दिएको छ साइन एक्स प्लस एक्स, यो हामीलाई क्वेसनले दिएको छ। अब एफ माइनस एक्स पनि निकाली हेरौँ न के आउँदो रहेछ। सो यो साइन माइनस एक्स अनि यो प्लस इन्टु माइनस माइनस हुन्छ, माइनस एक्स डाइरेक्ट लेखिदियो ल। यतापट्टि साइन माइनस थीटा भनेको माइनस साइन थीटा माइनस एक्स, यहाँबाट माइनस कमन लिने हो भने साइन एक्स प्लस एक्स हुन्छ, ब्र्याकेट दिउँ, त्यो भनेको माइनस एफएक्स हुने रहेछ। सो सिन्स एफ माइनस एक्स इक्वल टु माइनस एफएक्स, यसको मतलब यो के भयो, यो अड फङ्सन भयो। यदि एफ माइनस एक्स बराबर एफएक्स हुन्थ्यो भने चाहिँ इभन फङ्सन हुन्थ्यो, अगाडि माइनस आइदियो भने अड फङ्सन हुन्छ। सो दिस इज अड फङ्सन, अप्सन नम्बर सी इज आवर करेक्ट एन्सर। अब हामी क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7 पनि जाउँ, अलिकति मेटाउँदै गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 7मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एक्स वाई एन्ड जेड आर इन अर्थमेटिक प्रोग्रेसन देन भनेर हामीले सोधेको छ। सो 3टा अर्थमेटिक प्रोग्रेसनमा छन् भने सेकेन्ड टर्म जुन छ वाई बराबर के हुन्छ, फर्स्ट टर्म यानी कि एक्स प्लस थर्ड टर्म यानी कि जेड डिभाइडेड बाई 2 हुन्छ। ठिक छ, सो यानी कि 2y इक्वल टु कति हुने रहेछ, एक्स प्लस जेड हुने रहेछ। सो यहाँनिर अप्सन नम्बर डी इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 8मा हामी हेर्छौँ भने द डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स ए इक्वल टु -3 इज भनेर सोधेको छ। यो -3 1/1 म्याट्रिक्स भयो, यसको डिटर्मिनेन्ट भनेको -3 नै हुन्छ। नझुकिने होला, यो डिटर्मिनेन्ट भनेको मोडुलस होइन है। सो हामीले याद गर्नु पर्यो त्यो कुरा, यसलाई यसरी गर्ने। नाउ लेट अस डु क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 हामी एकपटक हेरौँ। क्वेसन नम्बर 9मा चाहिँ हामीलाई के भनेको छ। सो क्वेसन नम्बर 9मा हामी हेर्छौँ एक्स माइनस आइओटा वाई, एक्स माइनस आइवाई गर्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि 5 + 2y को होल स्क्वायर हुने रहेछ। हामीले एक्स र वाई को भ्यालु निकाल्नु पर्ने छ। अब स्क्वायर गरिदिउँ न, स्क्वायर दिएको छ। सो a + b होल स्क्वायर a स्क्वायर 2ab + b स्क्वायर यानी कि 25 + 10 × 20i प्लस 2 को स्क्वायर 4 i को स्क्वायर -1। सो यानी कि प्लस इन्टु माइनस माइनस -4 अनि 25 माइनस भनेको 21 + 20i हुने रहेछ। यानी कि x को भ्यालु भयो 21, y को भ्यालु कति हुने भयो -20 हुने भयो, किनभने यहाँ माइनस यहाँ प्लस छ नि त, त्यो कारणले गर्दा -20 हुने भयो। सो अप्सन नम्बर बी इज आवर करेक्ट एन्सर। ओके, क्वेसन नम्बर 10 पनि हामी एकपटक हेरौँ। इन अ ट्रायंगल इफ इन अ ट्रायंगल द एंगल्स आर इन अर्थमेटिक प्रोग्रेसन। ठिक छ, एंगलहरु चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छन् अरे भने एंगल बी को भ्यालु निकाल भन्दैछ। सो एंगल ए बी र सी छन्, यिनीहरू अर्थमेटिक प्रोग्रेसनमा छन्। यानी कि बी बराबर कति हुन्छ, बी बराबर हुन्छ a + c डिभाइडेड बाई 2 हुन्छ, अथवा हामी लेख्न सक्छौँ 2b = a + c हुन्छ। अनि यो ट्रायंगलको कुरा हुँदैछ भने सम अफ एंगल अफ ट्रायंगल भनेको 180 हुन्छ। सो a + b + c बराबर 180 र a + c बराबर 2b यानी कि b + 2b भनेको 3b, मैले डाइरेक्ट गरेँ इक्वल टु 180 यानी कि b बराबर कति भयो 60 डिग्री हुने भयो। सो अप्सन नम्बर डी इज आवर करेक्ट एन्सर। आई होप यु आर अन्डरस्ट्यान्डिङ। ठिक छ, कुनै बुझ्नु भएन भने तपाईँहरू मलाई त्यही कमेन्टमा भन्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 मा हेर्न सक्नुहुन्छ द एरिया अफ अ ट्रायंगल एबीसी भनेको यो पढ्नुपर्छ 1/2 BC sin A। ठिक छ, किनभने एंगल छ भने अरू अरू साइड हुनुपर्छ। सो BCA हुनु पर्यो, यो ACA होइन नि, किनभने यहाँ A र A मिल्यो नि त, साइड र एंगल हुँदैन। AB अनि अर्कोको साइड हुन्छ, अर्कोको एंगल हुन्छ। ठिक छ, सो दिस वान इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 12 पनि हामी हेर्न सक्छौँ। क्वेसन नम्बर 12 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि द इक्वेसन अफ अ लाइन परपेन्डिकुलर टु दिस इज भनेर हामीलाई सोधेको छ।
यसको स्लोप हामी निकालिहेरौँ। यसको स्लोप m1 भन्ने हो भने माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, सो -2 डिभाइडेड बाई 3 हुने भयो। यसको स्लोप भनेको यो लाइनको स्लोप भनेको -2/3। अब यसको पर्पेन्डिकुलर हुने लाइनको स्लोप चाहिँ कति हुन्छ त भन्दाखेरि यसको पर्पेन्डिकुलर हुने लाइनको स्लोप हुन्छ m1 m2 इक्वल टु -1, यानी कि m2 बराबर हुन्छ -1 डिभाइडेड बाई m1, यानी कि -1 डिभाइडेड बाई -2/3, यानी कि 3/2 हुने रहेछ। सो योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप कति हुन्छ 3/2। यहाँनिर यसको स्लोपको कुरा गर्ने हो भने यसको स्लोप हुन्छ -3 डिभाइडेड बाई -2, त्यही फर्मुला हो, माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, यो काटियो, स्लोप कति आयो 3/2। सो अप्सन नम्बर ए इज आवर करेक्ट एन्सर। यही तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू पनि हेर्ने हो भने जस्तो यसको स्लोप हेर्ने हो भने कति आउँछ त 2/3 आउँछ, डाइरेक्ट गर्न सक्नुहुन्छ माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। सी नम्बरको हेर्ने हो भने पनि यसको स्लोप हुन्छ -3/2, यो पनि मिलेन। अनि डी नम्बरको पनि स्लोप निकाल्ने भने -2/3 आउँछ, यसको पनि स्लोप मिलेन। सो ए नम्बरकै मिल्ने रहेछ, यही तपाईँहरूले करेक्ट मान्नु पर्यो। क्वेसन नम्बर हामी अब के जाउँ भन्दाखेरि क्वेसन नम्बर हामी कहाँ जाउँ 13 मा जाउँ। क्वेसन नम्बर 13 मा हामीलाई के दिएको छ भन्दाखेरि 2 लाइन्स रिप्रेजेन्टेड बाई ax² + 4xy + 2y² आर पर्पेन्डिकुलर इफ भनेको छ, फर वाट भ्यालु अफ ए भनेर सोधेको छ। सो पर्पेन्डिकुलर हुनको लागि के हुनु पर्यो, a + b = 0 हुनु पर्यो। यो इक्वेसन भयो ax² + 2hxy + by² = 0 हुनु पर्यो। यसले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्दैछ। यी दुईटा लाइन पर्पेन्डिकुलर हुनको लागि कन्डिसन के छ, a + b = 0 छ। सो यहाँनिर a भनेको a नै भयो, b भनेको चाहिँ कति छ 2 भयो। सो a + 2 = 0, यानी कि a बराबर हुनु पर्यो -2। अप्सन नम्बर बी इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 14 मा दिएको छ द इक्वेसन अफ अ टेन्जेन्ट एट यति टु अ सर्कल यो भनेर सोधेको छ। सो टेन्जेन्टको इक्वेसन के भयो भन्दाखेरि x - x1 + y - y1 = a²। द इक्वेसन अफ टेन्जेन्ट एट x1, y1। सो यहाँ एट कुन पोइन्ट दिएको छ 3,4। सो x1 को ठाउँमा 3, y1 को ठाउँमा 4। सो xy प्लस 3x + 4y = a² भनेको कति छ 25 छ। सो दिस इज आवर अप्सन नम्बर डी इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 15 मा हामी हेरौँ द युनिट भेक्टर एलोङ 3i + 4j भनेर सोधेको छ हामीलाई। युनिट भेक्टर भनेको के हो, युनिट भेक्टर निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसैको म्याग्निट्युडले त्यही भेक्टरको म्याग्निट्युडले डिभाइड गर्नुपर्ने हुन्छ। सो यसको म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि जस्तो यो भेक्टरलाई a मान्ने हो भने यसको म्याग्निट्युड भनेको √x कम्पोनेन्ट भनेको 3 को स्क्वायर, y कम्पोनेन्ट भनेको 4 को स्क्वायर, यानी कि एन्सर आउँछ 5। सो यसको जुन हामीले युनिट भेक्टर निकाल्दैछौँ, युनिट भेक्टर भनेको कति आउने रहेछ 3i + 4j डिभाइडेड बाई 5 आउने रहेछ। युनिट भेक्टर भनेको यस्तो भेक्टर जसको म्याग्निट्युड कति हुन्छ 1 हुन्छ। यो दिएको छ कि छैन, दिएको छ, यही हो 1/5 लेख्नु भनेको यही हो। सो दिस इज आवर करेक्ट एन्सर। अप्सन नम्बर सी इज आवर करेक्ट एन्सर। अब क्वेसन नम्बर हामी के गरौँ भन्दाखेरि क्वेसन नम्बर 16 तिर हामी लागौँ। द स्केलर प्रोडक्ट अफ 2 भेक्टर्स भनेर हामीलाई दिएको छ। स्केलर प्रोडक्ट हामीलाई निकाल्न आउँछ, त्यही कम्पोनेन्टको आई को मल्टिप्लाई गर्ने, जे को मल्टिप्लाई गर्ने, के को मल्टिप्लाई गर्ने नि सम गर्ने। सो 3 × 3 भनेको 9 प्लस -4 × 4 भनेको -16, अनि के को लागि त अर्को छैन, यानी कि 0। सो 9 यहाँ माइनस हुन्छ, 9 - 16 भनेको -7। अप्सन नम्बर बी इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 17 हामी हेरौँ द प्रोबेबिलिटी अफ गेटिङ एन इभन नम्बर वेन डाइस इज वाइल रोलिङ अ डाइस। डाइलाई रोल गर्दाखेरि इभन आउने सम्भावना कति छ भन्ने सोधेको छ। सो डाइसमा के हुन्छ 6वटा अप्सन हुन्छ, 1 2 3 4 5 6, यही 6वटा भए आउटकमहरू, पोसिबल आउटकमहरू। यहाँमध्ये इभन भनेको एउटा छ, दुईटा छ, तिनटा छ। सो 3/6 इभन आउने चान्सेस 3/6, यानी कि प्रोबेबिलिटी 1/2। अप्सन नम्बर डी इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 18 मा हामी हेर्छौँ भने लिमिट x टेन्स टु 3 x³ - 27 डिभाइड बाई x - 3 भनेर हामीलाई क्वेसन दिएको छ। यो सल्भ गर्नुपर्ने छ। यो त सजिलो भयो, डाइरेक्ट फर्मुला लाउने निस्किहाल्छ। x टेन्स टु 3, सो यसलाई x³ - 27 लाई 3³ लेख्न मिल्यो, मुनिपट्टि x - 3। सो लिमिट x - 3, सो यहाँ a³ - b³ को फर्मुला लाउने, a - b, सरी यहाँ माइनस चाहिँ हुन्छ, a - b, a² - ab प्लस b² भनेको 3 को स्क्वायर डिभाइडेड बाई x - 3। अब यहाँ x - 3 काटियो। सो अब यो भ्यालु हार्नु भने x को स्क्वायर भनेको 3² 3 × 3 प्लस 3 को स्क्वायर भनेको 9 लेख्दा भयो। सो 9 अनि यतापट्टि फेरि -9 प्लस 9 हुने रहेछ। सरी यहाँ एउटा मैले मिस्टेक गरेको छु, यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ फर्मुलामा, प्लस
सो एन्सर कति आउने भयो 27 आउने भयो. दिस इज आवर करेक्ट एन्सर. सो अप्सन नम्बर सी इज आवर करेक्ट एन्सर. आई होप यु आर अन्डरस्ट्यान्डिङ. ठिक छ, तपाईँहरू पुरा बुझ्दै हुनुहुन्छ होला. म्याथमेटिक्स हामी गर्दैछौँ. क्वेसन नम्बर 19 मा हामीलाई के दिएको छ भन्दाखेरि फर वाट भ्यालु अफ एक्स द भ्यालु अफ एक्स फर विच डिवाई बाई डिएक्स इक्वल टु 0 भनेर दिएको छ. वाई बराबर हामीलाई दिएको छ एक्स क्युब माइनस 3x स्क्वायर. सो डिवाई बाई डिएक्स निकालौँ. डेरिभेटिभ निकाल्दा यो कति हुन्छ 3x स्क्वायर अनि 2 इन्टु 3 भनेको 6x हुन्छ. पावर 1 घटाउनु पऱ्यो. यो चाहिँ 0 छ अरे. अब यो क्वाड्रेटिक भयो. एन्सर दुईवटा आउँछ. सल्भ गरौँ. 3x कमन आयो. x माइनस 2 बाँकी रह्यो. सो आइदर 3x इक्वल टु 0 यानि कि x बराबर 0 अथवा x माइनस 2 इक्वल टु 0 यानि कि x बराबर 2 भयो. ठिक छ. सो एन्सर भनेको 0 अथवा 2 भयो. 0,2 भनेको अप्सन नम्बर बी इज आवर करेक्ट एन्सर. क्वेसन नम्बर 20 पनि हामी गर्न सक्छौँ. क्वेसन नम्बर 20 मा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यसलाई नै म मेटाइदिन्छु. क्वेसन नम्बर 20 हामी गर्न ट्राई गरौँ. क्वेसन नम्बर 20 मा दिएको छ इफ यो यहाँनिर y हुनु पर्थ्यो. इफ y इक्वल टु e log x स्क्वायर भने हामीले dy बाई dx निकाल्नु पर्ने छ. सो e भएको कारणले गर्दाखेरि टेकिङ लग अन बोथ साइड लगले मल्टिप्लाई गर्दै अपरेट गरौँ दुईतिरै. सो यो के हुन्छ हामीले यहाँ लग y लेख्नु पर्यो. अब यो पावरमा भएको अगाडि आउँछ लग एक्स स्क्वायर डट लग ई हुन्छ. त्यो भनेको लग y इक्वल टु लग एक्स स्क्वायर अनि लग ई भनेको त 1 भयो. अब यो लग लगलाई हटाउँदाखेरि y इक्वल टु एक्स स्क्वायर हुन्छ. यसको डेरिभेटिभ भनेको के हुन्छ 2x हुन्छ. सो 2x अप्सन नम्बर ए इज आवर करेक्ट एन्सर. अब सिमिलरली हामी क्वेसन नम्बर कति गर्न सक्छौँ भन्दाखेरि 21 पनि गर्न सक्छौँ. ठिक छ. क्वेसन नम्बर 21 मा द पोइन्ट अफ इन्फ्लेक्सन भनेर सोधेको छ. यहाँ पनि y हुनुपर्छ. अफ y इक्वल टु एक्स क्युब माइनस एक्स स्क्वायर इज भनेर सोधेको छ. पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि सेकेन्ड डेरिभेटिभ 0 हुनु पर्यो. सो y बराबर हामीलाई दिएको छ एक्स क्युब माइनस एक्स स्क्वायर. फर्स्ट डेरिभेटिभ भनेको 3x स्क्वायर माइनस 2x. सेकेन्ड डेरिभेटिभ निकाल्ने भने 2 ले यता मल्टिप्लाई गर्दा 6 पावर 1 घट्यो x माइनस 2. यसलाई 0 हुनु पर्यो यानि कि 2x इक्वल टु 2 सरी 6x इक्वल टु 2 यानि कि x बराबर कति हुनु पर्यो 2/6 यानि कि 1/3 हुनु पर्यो. सो अप्सन नम्बर सी इज आवर करेक्ट एन्सर. ठिक छ. सेकेन्ड डेरिभेटिभ चाहिँ 0 हुनु पर्यो. क्वेसन नम्बर 22 पनि हामी हेरौँ. क्वेसन नम्बर 22 मा अलिकति इन्टिग्रेसन रहेछ. यो चाहिँ अलिकति समय लाग्न सक्छ. म मेटाइदिन्छु. क्वेसन नम्बर 22 मा चाहिँ इन्टिग्रेसन गर्नुपर्ने रहेछ. क्वेसन नम्बर 22 मा हामीलाई इन्टिग्रेट 0 देखि 1 3x स्क्वायर e पावर x क्युब dx भनेर दिएको छ. सो x क्युब छ x स्क्वायर छ. सो हामी मान्यौँ न y इक्वल टु एक्स क्युब भनेर मानिदिउँ. सो dy भनेको कति हुन्छ त भन्दाखेरि 3x स्क्वायर dx हुन्छ. यो त हामी लेख्न सक्छौँ. ठिक छ. डेरिभेटिभ. सो अब हामीले वेन x इक्वल टु 0 y बराबर हुन्छ x को भ्यालु 0 लिँदाखेरि y को भ्यालु 0 क्युब भनेको 0, x को भ्यालु 1 लिँदाखेरि y को भ्यालु कति हुन्छ 1 को क्युब 1 नै भयो. सो अब हामीले इन्टिग्रेट गर्नु पर्यो 0 देखि 1 र 3x स्क्वायर dx भनेको dy भयो. e पावरमा कति लेख्नु पर्यो y लेख्नु पर्यो अनि dy लेख्नु पर्यो. ठिक छ. तपाईहरुले यस्तो क्वेशन गर्नुपर्छ. y को इन्टिग्रेसन भनेको y नै भयो 0 देखि 1 सम्म. सो e1 माइनस e0 e0 एनिथिङ पावर 0 भनेको 1 भयो. e1 भनेको e नै भयो e माइनस 1. सो एन्सर इज e माइनस 1. अप्सन नम्बर ए इज आवर करेक्ट एन्सर. अब सिमिलरली हामी के गरौँ भन्दाखेरि क्वेसन नम्बर 23 पनि गरौँ. नम्बर 23 पनि सजिलो छ. ठिक छ. अलिक क्विक चाहिँ हुनुपर्ने हुन्छ है. तपाईहरु अलिकति क्विक हुनुपर्ने आवश्यक छ यसमा. ओके. सो यहाँ हामीलाई एरिया निकाल्नु पर्ने छ. एरिया भनेको इन्टिग्रेसनले दिन्छ. y इक्वल टु एक्स स्क्वायर को निकाल्नु पर्ने छ. यो एक्स स्क्वायर dx हामीले निकाल्नु पर्ने रहेछ. अनि हामीलाई x इक्वल टु 0 देखि x इक्वल टु 4 सम्म बीचमा हामीले एरिया निकाल्नु पर्ने रहेछ. सो x स्क्वायर को इन्टिग्रेसन हुन्छ x स्क्वायर x क्युब बाइ 3. इन्टिग्रेट को हामीले 0 देखि 4 सम्म इन्टिग्रेट गर्नुपर्ने छ. सो 4 माइनस 0 क्युब डिवाइडेड बाइ 3. 4 क्युब भनेको कति भयो 64 भयो डिवाइडेड बाइ 3 स्क्वायर युनिट. सो ल ठिक छ. 64/3 भनेर हामी यसलाई लेख्न सक्छौँ.
अब क्वेसन नम्बर हामी 24 मा पनि हेरौँ। क्वेसन नम्बर 24 मा दिएको छ इफ fx इक्वल टु x² + 5 भने एप्रोक्सिमेट भ्यालु अफ f डैश x निकाल भन्दैछ। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले फर्स्ट प्रिन्सिपल युज गर्नु पर्यो। फर्स्ट प्रिन्सिपल अनुसार f डैश x भनेको के हुन्छ त? फर्स्ट डेरिभेटिभ भनेको के हुन्छ? fx + h - fx डिवाइडेड बाइ h भनेर हुन्छ। अब यहाँ f डैश x भनेको हामीले 0 x भनेको 2 लिएको छौं। f2 + h भनेको विड्थ कति छ? 0.1 छ। f2 डिवाइडेड बाइ 0.1 यति हुन्छ। ल म माथिपट्टि गर्छु है। यसलाई हामीले निकाल्नु पर्ने हो। तपाईहरु आफै पनि गर्न सक्नुहुन्छ, ठीक छ। अब यतापट्टि हेर्ने हो भने f2 + 0.1 भनेको 2.1, f2 डिवाइडेड बाइ 0.1 हुने भयो। अब fx भनेको x² + 5 छ भने 2.1 चाहिँ कति हुन्छ त? f2.1 भनेको 2.1 स्क्वायर + 5 हुने भयो। अनि f2 भनेको चाहिँ 2 स्क्वायर - 5 लेख्नु पर्यो, किनभने यहाँ त माइनस छ नि त, प्लस इन्टु माइनस माइनस हुन्छ। डिवाइडेड बाइ 0.1 भनेर गर्नु पर्यो। 5 र 5 काट्यो। अब 2.1 को स्क्वायर - 2 स्क्वायर, अब यो a स्क्वायर - b स्क्वायर गरेर गर्दा हुन्छ। 2.1 + 2 गर्दा 4.1 अनि घटाउँदा 0.1 हुन्छ। अब आफ्नै तरिकाले गर्ने हो, ठीक छ। 0.1 0.1 काट्यो, एन्सर आउँछ 4.1 आउँछ, ठीक छ। सो तपाईहरु गर्न सक्नुहुन्छ, ठीक छ। अलिकति गाह्रो लाग्यो भने क्याल्कुलेटरको मद्दत लिन सक्नुहुन्छ, ठीक छ। सो यो बी नम्बरमा 4.1 आउँछ, ठीक छ। हुन त एक्जाममा क्याल्कुलेटर फेरि पाइँदैन, सो अलिकति हामीले प्र्याक्टिसै गर्नुपर्ने छ, त्यसले नि जित्छ। ओके, अब लास्ट क्वेसन हेरौँ। इफ टू फोर्सेस p and q, p greater than q act at a point in a same direction then भनेर सोधेको छ। सो सेम डिरेक्सनमा छ भने p + q भनेर हुन्छ। रिजल्टेन्ट फोर्स भनेको p + q हुन्छ। अथवा तपाईले फर्मुला पनि लाउन सक्नुहुन्छ। जस्तो फर्मुला तपाईलाई थाहा छ, रिजल्टेन्ट फोर्सको p² + q² + 2pq cos θ, यो हाम्रो फर्मुला भयो। सेम डिरेक्सनमा छ यानी कि θ को भ्यालु 0, cos 0 भनेको 1 भयो। सो √p² + q² + 2pq हुने भयो। यो p + q को होल स्क्वायर हुने भयो। सो √p + q को होल स्क्वायर, स्क्वायर र रुट काट्यो, यानी कि हाम्रो रिजल्ट भनेको p + q नै आयो। यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अथवा सिम्पल तरिकाले बुझाउँ न, सेम डिरेक्सन छ नि जोड्ने, अपोजिट डिरेक्सन घटाउने, ठीक छ। ओके, सो दिस इज द आइडिया। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो, हैन। अलिकति छिटो भयो होला, तपाईहरु कुनै पार्टहरुलाई के भन्नुहुन्छ बिस्तारै हेर्न सक्नुहुन्छ, स्लो डाउन गरेर हेर्न सक्नुहुन्छ, अथवा आफै गर्ने हो, हैन। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो। थ्यांक यू भेरी मच।